Hey guys, welcome back to my channel. Thank you so much for coming back to my channel and watching my videos. You guys are the best, so please go ahead and subscribe if you haven't already, and also give me a thumbs up to make my day. Right guys, you can tell I'm already ready. र मेकअप चाहिँ मैले हिजोको जस्तै मेकअप गरेको छु र आज चाहिँ म मेरो साथीसँग फोनमा गफ गर्दै रेडी भएको थिए र we talked a lot, to be honest with you, like over 1 hour नै बोलेको थियो होला. I really enjoyed talking with her and catching up with her. र you can see मेरो यहाँ कत्रो ठुलो पिम्पल आएको छ हैन. हिजो पनि आएको थियो तर यति सारो देखिएको थिएन, डङ्गै हैन, ठुलो पिम्पल आएको छ. So please ignore that. Anyways, आजको vlog चाहिँ it's going to be a very fun vlog. I'm really excited to tell you guys finally कि tomorrow we are going to have a very fun Hawaiian theme party which is like organized by Anta Didi. हामी सबै मिलेर like payment गर्ने हो हैन. पार्टीमा कति खर्च हुन्छ लाइक शेयर गरेर. सो बेसिकली खाना देखि लिएर लाइक सामान अनि डेकोरेसनको कुराहरु, ड्रिंक्स, एभ्रीथिङ दिदीले अर्गनाइज गर्दै हो र वी आर रियली ह्यापी दैट दिदी डिड दैट फर अस. किनभने अर्गनाइज गर्नु चाहिँ इट्स नट इजी, टु बी अनेस्ट विथ यु गाइज. आई एम टेलिङ यु, मेरो बहिनीकोमा पनि मैले अर्गनाइज गरेको थिए मेहन्दी नाइटमा, अनि त्यसपछि म्यारेज लाइक मेन डेमा पनि यताउता मैले नै अर्गनाइज गरेको थिए. यु नो, obviously it was really fun and it was really stressful at the same time as well. I don't know how to explain it. It is really fun, I'm not even gonna lie, but it is stressful at the same time किनभने डेलिभरी टाइम मा नआउने प्रब्लम हुन सक्छ, सामानहरु मिस आउट हुन सक्छ, लाइक देयर आर सो मेनी थिंग्स टु बी यु नो डन अन टाइम एन्ड स्टफ लाइक दैट. त्यसले गर्दाखेरि चाहिँ एकदम स्ट्रेसफुल पनि हुन्छ तर एन्ड इज गुड, एभ्रीथिङ इज गुड टाइपको. ओके, लाइक लास्टमा मेहन्दीको बेलामा अनि बिहाको बेलामा द एन्ड वाज सो मच better than we expected, so we really enjoyed it. And same with Anta Didi, she's also doing so much for us, so we are really happy that she is doing this for us. And yeah, can't wait for tomorrow. र आज चाहिँ म अन्ता दिदीकोमा जाने हो भरेतिर, अनि भरे गएर I will help her with the decoration. र भोलि चाहिँ हाम्रो लाइक मोमो पार्टी जस्तै हुनेवाला छ. मोमो चाहिँ अलरेडी we got it, अनि now we have to make अचार and other stuffs. अनि अरु साथीहरुले पनि हेल्प गर्दै हुनुहुन्छ. सो म चाहिँ I'm gonna make the अचार. टमाटरहरु चाहिँ दिदीले अलरेडी किनेर ल्याइसक्नु भएको छ, सो त्यो लिन जाने हो अनि दिदीलाई हल्का हेल्प पनि गर्ने हो डेकोरेसनमा. सो yeah, it's going to be a very fun vlog, so keep on watching. So guys, for khaja today I'm going to eat this, which is black eyed peas ko dal which rati मैले बनाएको थिए. So I'm going to eat this with tortilla. धेरै खान्न, अलिकति अझै खानु पर्यो, but yeah, यति खान्छु. अनि यो चाहिँ योर्कशायर पुडिङ हो. अब यसलाई चाहिँ माइक्रोवेभमा 1 मिनेट तताइदिन्छु. यो दाल खाने हो. ल, मेरो खाजा तयार. यम्मी. Oh my god, it was so hot. तर यम्मी. सो भर्खरै मैले मेरो खाजा खाएर भ्याए. एन्ड एज यु गाइज क्यान सी, मैले यहाँ अर्को कुरा पनि खाएको थिएँ जुन चाहिँ मैले 2 दिन लाएर खाएको. एन्ड दिस इज नियो. यो चाहिँ एकदमै मिठो छ के. ओरियोको भाइ नियो भने थियो मैले किन्दाखेरि पनि र खाँदाखेरि पनि. इट इज सो गुड. मलाई चाहिँ एकदमै मन परेको थियो र एकदमै चिप पनि थियो. यो चाहिँ लिटलबाट लिएको यस्तो देख्छ. अनि आई हाइली रेकमेन्ड यु. wells, okay, 6 wells in 6 different villages in Swaziland, which will be providing water for 300 people per village approximately. So it's approximately like 3,000 people total. Yeah, so we're going to provide 3,000 people water for the rest of their lives. That's crazy. सो गाइज, अहिले चाहिँ म एस फ्यामिलीको न्यू ब्लग हेर्दै बसिरहेको र मलाई चाहिँ एस फ्यामिली चाहिँ धेरै मेरो सब्सक्राइबरहरूले रेकमेन्ड गर्नुभएको थियो हेर्नु भनेर र आई रियली लभ देम एन्ड इन्जोय वाचिङ देयर डेली ब्लग्स. आई मिन डेली ब्लग्स त हाल्दैन उनीहरूले, बट हालिरहेको छ. बाइ द वे, म अहिले मिठाई पनि खाँदै हो जुन चाहिँ मेरो यो दाँतमा अड्किरहेको छ. बट या, आई रियली इन्जोय वाचिङ देम. अनि दे आर लाइक throwing some sort of like basketball game type को event. अनि जितेको पैसा चाहिँ तिनीहरूले च्यारिटीमा हाल्ने भनेको छ. I really respect these types of vloggers हैन. उनीहरू ठाममा पुगेको छ हैन, because of their hard work. र
उनीहरुले चाहिँ त्यो कुरालाई चाहिँ युजफुल गराएको पनि छ, which is really wonderful, I know, like they are giving back to the community and stuff like that. So I highly recommend you to watch Ace Family if you haven't watched their videos or vlogs yet. Yeah, I highly recommend you to watch Ace Family. So अहिले चाहिँ हामी Burger King खाँदै हो र हामीले चाहिँ दुईटा मिल खाँदै हो र यसको चाहिँ हामीले 7.99 मात्रै तिर्यो विथ ड्रिंक को हामीले त्यसैले मिल दियो ल दिदी र मैले मिलेर है। यो चाहिँ दिदीको आइडिया तर म चाहिँ टाल्ने मान्छे। कति राम्रो दिदीले सब अमेजन बाट ल्याएको रे। यो लालटिन वाला छ हैन सजाउने कुरा अनि यस्तो पम्पम्सहरु छ, यो झिलझिले पेपरहरु छ, के भन्छ यसलाई पनि गार्ल्यान्ड। गार्ल्यान्ड हैन कति राम्रो हेर त, सब टालेर भ्याइसक्यो, भोलिको लागि तयार हैदिने दिदी लुक्दै के कति राम्रो ओभरअल चाहिँ अगाडिबाट देखाइदिन्छ है। फेरि हेर दिदी रुम कत्रो ठुलो छ त नि के, यहाँ सोफा थियो नि त दिदीले झिक्देर कति ठुलो देखेको दिदी। ओ माय गॉड कस्तो राम्रो देखेछ दिदी लुक्यो नि, सब दिदीको आइडिया हो, कस्तो राम्रो देखेछ। हेर सो प्रिटी के दिदी ए त्यो पनि हाल्दियो है। यो मेरो यो चाहिँ अनितको हो, यो कति प्रिटी रहेछ, यो पनि झुन्डाइदिनु छ राम्रो देख्छ। सो हामी पनि भर्खरै घर आइपुग्यो ब्याक दिदीकोबाट र गाइस चेक दिस आउट, यो चाहिँ टमाटर हो, भोलि मलाई अचार बनाउन पर्ने छ। सो दिदीले ल्याइदिएको, यसको चाहिँ भोलि मैले तिलको अचार बनाउने हो, 4वटा क्यान दिनु भएको छ। सो yeah, that's what I'm gonna do tomorrow। अनि दिदीकोमा अलि छिटै जाने हो, so I can help her and stuff like that। So guys अहिले चाहिँ अलमोस्ट डिनर टाइम भइसकेको छ र मेरो बुढाले चाहिँ आज म डिनर बनाउँछु भनेर इन्सिस्ट गरेको थियो। सो ही इज मेकिङ डिनर टुडे। हिजोको चाहिँ हाम्रो दाल बाँकी छ, सो दाल चाहिँ बनाउनु पर्दैन, बेसिकली भात अनि पोर्कको मासु बनाउन लाग्यो उले। र टु बी अनेस्ट विथ यु गाइज ही रियली मेक्स गुड पोर्कको मासु र समटाइम्स उले मेसिङ पनि बनाउँछ पाहुना आउँदाखेरि एन्ड इट इज सो ड्याम गुड, आई रियली लाइक इट। र या he's making र अब एकछिनमा चाहिँ हाम्रो डिनर टाइम हुनेवाला छ र I'm really excited for my dinner tonight। Look at this guys, pork is ready and it looks so good। र ट्राई गरौँ है। यस्तो नुन टिक्क भयो। I like it। हिजोको दाल पकाउँदैछ मेरो बुढाले, भात चाहिँ पाकिसक्यो, सो अब चाहिँ हामी भात पस्काएर खाने। सो मैले मेरो खाना चाहिँ हालिसकेको छु। I'm eating this, what do you call this, आँपको अचार अनि यो चाहिँ पोर्कको तरकारी मेरो बुढाले बनाएको, भात पनि र उले चाहिँ भातमा हल्का यो किसमिस रहेछ, किसमिस पनि हालेको छ, जस्ट प्लेन राइस विथ किसमिस। राम्रो छ। अनि यो दाल भइहाल्यो हिजोको। Our dinner looks so delicious क्या। Let's go ahead and eat। ल सुरु है त, बाउ म खाएँ। चम्ची खाएको छैन। Excuse me, may I ask a question? Sorry to interrupt. मलाई चम्ची त्यति साह्रो मन पर्दैन म। Is it coming from that ऱ्यापमा चाहिँ मन पर्छ, हातसँग चाहिँ ठिक राम्रो छ। बिहानदेखि आकाशमा खेतारा भन्ने गीत भन्नु छ मेरोमा। बत्ती भिडियो चाहिँ रन हाम्रो माथि हो।
Need to fix that. So you each have your specialty, and all work here repairing old instruments. Donc c'est ce plaisir de redonner vie également à un vieil appareil qui ne fonctionne plus, ou même qui est presque détruit pour toute sorte. Voilà. You give new life to old instruments. What a fabulous job. Ouais, l'idée c'est celui-ci. Un violon de l'État français qui date à peu près de 1780. Thank you. So guys, आज को लागि यति नै. Thank you so much for watching my videos. Bye.